जेन युनिभर्सिटीले जेजीआई कनेक्ट अलुमनी मिट 2024 को आयोजना गरेको छ। अलुमनी मिटमा युनिभर्सिटीका प्रतिनिधि, पूर्व विद्यार्थी, विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। जेन युनिभर्सिटी भारतमा रहेको उत्कृष्ट युनिभर्सिटी मध्ये एक हो। जेन ट्रस्टद्वारा प्रवर्धन यो युनिभर्सिटी द सिलिकन भ्याली अफ इन्डिया बेंगलोरमा अवस्थित छ। यो युनिभर्सिटीले गुणस्तरीय शिक्षाका साथै उच्च स्तरीय प्रविधि उन्मुख शिक्षण प्रविधि अंगीकार गरेको छ, जसले विद्यार्थीहरूलाई आधुनिक प्रतिस्पर्धात्मक विश्व बजारमा आफूलाई स्थापित गर्न र आफ्नो उज्जवल भविष्य निर्माण गर्न महत्त्वपूर्ण योगदान दिँदै आएको जेएन युनिभर्सिटीका सिनियर म्यानेजर रिक्रुटमेन्ट राहुल जयसवालले जानकारी दिनुभयो। आई लभ टु टेल यु दैट बिकॉज स्टार्टिङ विथ विदिन इन्डिया वी सेन्ड आवर स्टुडेन्ट्स टु द ड्रीम कम्पनी दे वान्ट टु for internship. Why? Because once you learn something under internship, that is going to be wonderful apart from what you are going to learn in the books. So keeping that precise, we make it very important that the internship student follows and get the best out of it. Going abroad function, we have lot of fest like Precipice and lot of add-on fest wherein we take our students abroad and make them sit with the competition of different international universities, wherein they come to know the level of the education, what they have got and what more they have to missing on. So that's given the best result. नेपालमा जेन युनिभर्सिटीलाई कृष्णा फाउन्डेसनले प्रवर्धन गर्दै आइरहेको छ। त्यस्तै ललितपुरमा अवस्थित होपिल्यान्डमा जेन युनिभर्सिटीका प्रतिनिधि तथा अन्य व्यक्तित्वहरूको उपस्थितिमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम समेत आयोजना गरिएको थियो।